दर्शकवृन्द नमस्कार, अहिले हामी काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिका वडा नम्बर 3 इचाङ्गुमा छौँ। त्यहाँ नजिकैसँगै नेपालमा फुलको उत्पादन कस्तो भइरहेको छ त, के नेपाली उत्पादनले भ्याउँछ त, यसै विषयमा केन्द्रित भएर यहाँ पुष्प व्यवसाय गर्दै आइरहनुभएका केही किसानहरूसँग कुराकानी गर्नेछौँ। चाडपर्वका बेला प्रयोग हुने फुलमा वर्षेनी भारतको भर पर्नुपर्छ, तर काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिका वडा नम्बर 3 इचङ्गु नारायणमा केही किसानले भने स्वदेशमै फुल खेती गरेर भारतमाथिको परनिर्भरता घटाउने चेष्टा गरेका छन्। तिहारमा अत्याधिक फुल खपत हुने भएकाले नेपालमा किसानले केही वर्ष अघि फुललाई मौसमी खेतीको रूपमा मात्र लिँदै आएका थिए, तर पछिल्लो समय यता भने नेपाली किसान व्यावसायिक फुल खेती गर्न आकर्षित हुन थालेको इचङ्गु नारायणको यो फुल खेतीले पुष्टि गर्छ। सयपत्री र मखमली फुलको तिहारमा विशेष महत्त्व हुन्छ। तिहारका 3 दिन राजधानीमा फुल माला र गमला गरी झन्डै 16 करोडको कारोबार हुन्छ। राजधानीमा भक्तपुरको गुन्डु, काठमाडौँको इचङ्गु नारायण, थानकोट, साँखु, ककनी, धादिङ, नुवाकोट र काभ्रेबाट फुल भित्रने गर्छ। फुल बिक्रीबाट जीवन चलाउन मात्र होइन मनगै आमदानी लिन सकिने पुष्प व्यवसायी माहिली नगरकोटी बताउँछिन्। यस्तै जाँगर चलाउने हो भने पैसा कमाउनलाई विदेश जानु नपर्ने, पहिचान गर्न सके काम र दाम यही भएको अर्कै पुष्प व्यवसायी गर्दै आएकी इन्दिरा श्रेष्ठ बताउँछिन्। अब हामीले चाहिँ अहिले अब यति बेला बेच्दा त अब 10 रुपियाँ मुठाले बेचिन्छ, अब पछि अब तिहार बेला चाहिँ अब ढङ्गको हिसाबले अब त्यही हो 400-500 हेरी हेरी त्यस्तो। फुलबाट फाइदा हुन्छ तरकारीबाट भन्दा चाहिँ अब सजिलो पनि छ होइन, अब फुलबाट तरकारीहरू भन्दाखेरि फुलबाटै अलिकति राम्रो हुन्छ जस्तो लाग्छ। अब यसमा चाहिँ अब आफू उहीँ लगेर अब आफूले बेच्न पाए त आफूलाई फाइदा हुने हो होइन, अब आफू पनि जानलाई नसकेपछि त अब त्यो 10 रुपियाँ पनि चित्त बुझाउनु पर्यो, अब त्यही त हो नि। पुष्प व्यवसाय गर्ने किसानहरू आफ्नो परिश्रमबाट जीविकोपार्जन मात्र होइन बाल बच्चालाई राम्रो विद्यालयमा समेत पढाउन सफल भएका छन्। तरकारी खेती गर्न भन्दा पनि सजिलो हुने, जीविकोपार्जनका लागि कसैसँग हात फैलाउन नपर्ने र औषधि उपचारका लागि समेत पुष्प व्यवसायले पुग्ने हुँदा खुसी देखिन्छन् उनीहरू। तिहार भन्नासाथ झिलमिली बत्ती, मखमली फुल र सप्तरङ्गी टिका भन्ने बुझिन्छ। अहिले सम्पूर्णका घर दैलोमा तिहारका फुलहरू फुलिरहेको दृश्य देख्न सकिन्छ। गोदावरी फुल, मखमली फुल र सयपत्री फुलहरू फुलिरहेको दृश्य पनि देख्न सकिन्छ। दैनिक रूपमा पूजापाठमा प्रयोग गरिने फुलहरूको तिहारमा विशेष र छुट्टै महत्त्व रहेको छ। क्यामेरामा राजकुमार विष्टका साथ तुलसी अरियाल, काठमाडौँ।